नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, बलिउड स्टार आमिर खान आफ्नो 3 दिने नेपाल भ्रमण सकेर भारत फर्किएका छन्। उनलाई नेपाल भ्रमणको मेसो मिलाइदिएको हो संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले। युनिसेफले उनलाई दक्षिण एसियाको कुपोषण विरुद्धको सद्भावना दूत बनाएको छ र त्यसकै औपचारिक कार्यक्रममा सहभागी हुन उनी नेपाल आएका हुन्। भारतीय चलचित्र क्षेत्रका सफल अभिनेता र निर्माता आमिर पछिल्लो समय चलचित्र क्षेत्रमा मात्रै नभएर सामाजिक अभियानमा पनि सहभागी छन् र भारतमा मात्रै नभएर नेपालमा पनि उत्तिकै लोकप्रिय छन्। आज हामी उनै आमिर खानको नेपाल भ्रमण र सामाजिक अभियानमा केन्द्रित हुनेछौँ। बलिउड सुपरस्टार आमिर खान। हर सुबह जब मैं जागता हूँ तब मैं सोचता हूँ, ये कौन सी जगह है, मैं कहाँ हूँ। अभिनेता संगै सामाजिक अभियन्ता पनि। फरक भूमिका, फरक पात्र। बलिउडका सुपरस्टार आमिर खानको परिचय अभिनय या चलचित्र क्षेत्रसँग मात्रै जोडिएको छैन। चर्चित टेलिभिजन कार्यक्रम सत्यमेव जयतेले उनको सम्पूर्ण अभिनय यात्रामा कमाएको भन्दा पनि बढी वाहवाही कमाएको छ। अनि उनको त्यो काम सामाजिक सेवाको अभियानसँग सम्बन्धित छ। त्यही सामाजिक अभियानको एउटा हिस्सा हो उनको नेपाल भ्रमण पनि। मंगलबार नेपाल आएर 3 दिन नेपालमा बिताएका आमिर युनिसेफको कुपोषण विरुद्धको सद्भावना दूत बनेर फर्किएका छन्। मंगलबार दिउँसो 1:30 बजे बलिउड अभिनेता आमिर खान जेट एयरवेज मार्फत काठमाडौँ उत्रे। उनी नेपाल आउने कुरा उनी आइसकेपछि मात्रै थाहा भयो र एकैचोटि संचार माध्यममा उनको आगमनका खबरहरू छाए। उनी कपिलवस्तुमा आयोजना गरिएको पोषण शिक्षा सम्बन्धी कार्यक्रमको लागि आएका थिए, जुन कार्यक्रमको व्यवस्थापन युनिसेफले गरेको थियो र युनिसेफकै निमन्त्रणामा उनी नेपाल आएका थिए। टी सर्ट र जिन्सको पहिरन अनि झुर्स दारीमा उनी निकै आकर्षक देखिन्थे। काठमाडौँ उत्रिएपछि उनी होटल द्वारिकास्तर्फ लागे र मंगलबार त्यही बसे। सुरक्षा व्यवस्थाको लागि उनका अंगरक्षक सँगै नेपाली सुरक्षा अधिकारीहरू खटिएका थिए। सुरक्षाको कारण देखाउँदै संचार कर्मीलाई समेत पहुँच दिइएको थिएन। बुधबार यति एयरको चार्टर विमानबाट भैरवार त्यसपछि सड़क मार्ग हुँदै कपिलवस्तुको पकड़ी गाविसको हेल्पपोस्टमा उनी पुगे। उनी सँगै थिए युनिसेफका दक्षिण एसियाले निर्देशक र नेपाल प्रमुख। आमिरको आगमन गोप्य राखिए पनि उनी त्यहाँ पुग्दा प्रशंसकहरूको बाक्लो उपस्थिति भइसकेको थियो। आमिरको परिचय बलिउड स्टार मात्रै होइन, सामाजिक अभियन्ताको रूपमा पनि उनी स्थापित छन्। पोषण शिक्षा सम्बन्धी कार्यक्रमको लागि आएका आमिर पकड़ी हेल्पपोस्टमा आयोजित कार्यक्रममा पोषणबारे नेपालको तथ्याङ्क र कपिलवस्तुको अवस्थाको बारेमा जानकारी लिएका थिए। कार्यक्रममा उपस्थित स्थानीयसँग मातृ शिशु स्वास्थ्य र पोषण शिक्षाको महत्वबारे जानकारी गराउँदै आफू नेपाल आउनुको उद्देश्य संचारकर्मीलाई प्रस्ताउँदै थिए। पहले 2 दिन जो माता दिलाता है वो बहुत ही अच्छी क्वालिटीज होती हैं, अमृत होता है उस बच्चे के लिए, जो बीमारियां हो सकती हैं उससे बचाता है, इम्यूनाइज करता है बच्चे को। उसके बाद 6 महीने तक माँ का दूध मिलना चाहिए, पानी न दें माँ का दूध, और 6 महीने के बाद जो उसको सही पोषण मिले 2 साल। तो ये 2 साल तक का, जब से महिला गर्भवती होती है तब से 2 साल तक मैल न्यूट्रिशन जो है कुपोषण, उससे बचने के लिए हम प्रचार कर रहे हैं, न सिर्फ हिंदुस्तान में अब यहाँ नेपाल में भी आए हैं कोशिश, क्योंकि इससे जो है जो हमारे जो हमारा जो भविष्य है, जो हमारे बच्चे हैं वो तंदुरुस्त होते, बहुत ही महत्वपूर्ण काम है, तो उसके लिए हम यहाँ नेपाल में आए।
औपचारिक कार्यक्रम पछि स्थानीय आमा समूह महिला स्वयं सेविकासँग महिला गर्भवती भएपछिका 1000 दिन आमा र शिशुको लागि अत्यन्तै महत्वपूर्ण हुने भन्दै 5 वर्ष मुनिका बाल बालिकालाई कुपोषणबाट कसरी जोगाउन सकिन्छ भन्ने बारेमा हामीले अन्तर्क्रिया गरेका थिए। त्यसैले उनको आगमनले स्थानीय महिला निकै हर्षित देखिन्थे। अच्छा लगा, अच्छा लगा, क्या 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 अच्छा सबके लगा। अब ये कहीं नहीं, सब टाइम मैंने खिलाओ पियाओ और ससुराल को बच्चा का ख्याल करो, ख्याल करो। एकदम राम्रो लागिसक्यो, बच्चाहरुलाई पनि हेरे जानु भयो, चेक गरे जानु भयो, हामीलाई पनि खुसी लाग्यो, देख्न पाइयो, राम्रो लाग्यो। के भन्नु भयो त अब के भन्यो? अब उहाँले पनि यस्तै भन्नुभयो, बच्चा बच्चीलाई सरसफाई धेरै ध्यान दिनु, लापरवाही नगर्नु, दिसा पिसाब गरेर आइसकेपछि ती बच्चा बच्चीहरूलाई राम्रोसँग ध्यान दिनु। आमाले आमालाई ध्यान नपुऱ्याउँदा त बच्चा बच्चीलाई दुःख हुँदो रहेछ। उनको सुरक्षाको लागि नेपाल प्रहरी र सशस्त्र गरी करिब 400 सुरक्षाकर्मी र मुम्बई प्रहरीका 5 भारतीय सुरक्षाकर्मी खटिएका थिए। निकै कडा सुरक्षा घेराको बीचमा कार्यक्रम समापनपछि उनी मङ्गलबार नै काठमाडौँ फर्किए। बिहिबार एक विशेष कार्यक्रमका बीच युनिसेफले दक्षिण एसियाको कुपोषण विरुद्धको अभियान सञ्चालनका लागि उनलाई सद्भावना दूतको रूपमा औपचारिक घोषणा गर्यो। सामाजिक अभियानमा सक्रिय आमिर आफूलाई सद्भावना दूतको रूपमा घोषणा गरिएपछि अरू बढी जिम्मेवारी थपिएको र यसबाट आफू निकै खुसी भएको प्रतिक्रिया दिए। Effort to work against malnutrition, and it gives me great joy, it's a great honor for me to be selected as a brand ambassador for the region of South Asia. It's a responsibility that I look forward to, it's a responsibility that I welcome, and I hope that I'm able to contribute to this in a significant way. This is an issue which, when it was brought to my notice, this issue of malnutrition, when it was brought to my notice, I realized how serious it is and what ramifications it can have. And this began for me about 5 years ago. About 5 years ago, roughly, I'm not very good with times, it may be 6 years. But about 5 years ago, a group of members of parliament in India came to meet me. They were from different political parties, which all of them were together. And they had come together to request me to try and take this issue forward and, you know, spread information. सद्भावना दूतमा खानलाई हस्ताक्षर गराएसँगै युनिसेफले नेपालमा सुनौलो 1000 दिन नामक अभियान पनि सुरु गरेको छ। सो अभियानको सुरुवातसँगै संयुक्त राष्ट्रसङ्घीय बालकोषले नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्कालाई नेपालको लागि सद्भावना दूत घोषणा गरेको छ। यसरी आमिर सामाजिक अभियानसँगै नेपाल आए र यहाँको मातृ शिशु स्वास्थ्य सम्बन्धी जानकारी लिँदै युनिसेफको दक्षिण एसियाले सद्भावना दूत बनेर बिहिबार भारत फर्किएका छन्। त्यसै पनि आमिरका धेरै शुभचिन्तक छन् नेपालमा। त्यसमाथि सामाजिक क्षेत्रमा उनले देखाएको चासो र दिएको समयले अरू धेरैको मन जितेको छ। उद्देश्यमूलक तथा अनुसन्धानमूलक चलचित्र निर्माण र अभिनयमा विशेष पहिचान बनाएका आमिर खानका अभिनय यात्रा र सामाजिक सेवाप्रतिको लगावबारे थप चर्चा गर्छौँ, तर यो विश्राम पछि। दर्शकवृन्द, बलिउड हिरो आमिर खानको नेपाल भ्रमण अहिलेको चौतर्फी चासो र चर्चाको विषय बनेको छ। जुन भूमिकाका लागि उनी नेपाल आए र नेपालमा उनले जे गरे त्यसले उनी प्रतिको धारणालाई थप सकारात्मक बनाइदिएको छ। हुन त उनी चलचित्र अभिनेता र निर्माता नै हुन्, र पनि उनको परिचय त्योभन्दा विशिष्ट बनिसकेको छ। उनले बनाएका चलचित्र नै पनि अरूभन्दा अलग हुन्छन् भन्ने छुट्टै छाप परिसकेको छ। आमिरका हरेक फिल्ममा रियल अभिनय हुन्छ र रियल पात्रलाई जस्ताको तस्तै उतारिएको हुन्छ। चलचित्रका लागि छानिएको चरित्र, उसको पृष्ठभूमि, रहन सहन र हाउभावलाई जीवन्त बनाउन माहिर छन् आमिर खान। त्यसैले त उनका अधिकांश चलचित्र उत्कृष्टको सूचीमा परिरहेका छन्।
आमिर खान अभिनयमा निकै चर्चित यो नाम भारतीय चलचित्र उद्योगकै स्थापित नाम बनेको छ। साढे दुई दशक अघि सन् 1988 कयामत से कयामत तक नामक हिन्दी चलचित्रमा पहिलो पटक मुख्य भूमिका निर्वाह गरेका आमिर त्यति बेलैदेखि अभिनयमा अब्बल ठहरिए। अभिनय यात्राका सुरुवाती दिनबाटै आमिरले असफलताको सामना गर्नु परेन। सन् 1990 को दशकमा थुप्रै चलचित्रको मुख्य भूमिकामा अभिनय गरेका उनले सन् 2001 मा लगान बनाएर अभिनयको धार परिवर्तन गरे, जुन चलचित्रले उनलाई ओस्कार सम्म पुर्यायो। गला फाफड़ के काहे चिल्ला रही है? मैं तोहे ढूंढ रही थी, नहीं दिखे तो हम कहाँ मर गए? मैं कहाँ जानू कहाँ, हराम कहाँ सगुन बोल रही थी। इतना नाराज काहे हो रहा है? खैर मतलब क्या, क्या बात है? एक खास बात कहनी थी। का बैठ तो सही बोल। आज गुरन ने मरा नसीब बताया। अच्छा कब फूट रहा है? धत मैं नहीं बता। ठीक है बता। अरे बता ना। गुरन ने कही कि इसी साल मेरे हाथ पीले हो जाएंगे, मैंने ब्याह। अरे वाह तो बड़ी खुशी की बात है, हैं? चंद से बजेगी तेरी पायल, छोरा कौन है? लगान पसी अभिनेता संगे निर्माता का रूप में पनि सक्रिय बने आमिर रा उनले जुन जुन चलचित्र निर्माण गरे सबका सब चर्चा को शिखर में पुग्न सफल भए। बॉलीवुड में 100 करोड़ क्लब को शुरुआत आमिर खान के चलचित्र गजनीले गरेको थियो। मैंने पहचान नहीं पाता, हर जगह नहीं लगती है मुझे। ये कुछ मानो सिर्फ 15 मिनट के लिए ही सारी बातें याद रख सकता है, उसके बाद सब भूल जाता है। बस एक ही चीज याद है मुझे, उनले बनाएको एकाध चलचित्र छाडेर सबै चलचित्र लोकप्रिय बने। तारे जमी पर होस या थ्री इडियट्स धेरै कमाउने चलचित्रको रेकर्ड राख्न सफल भए। सापा धारे गारे गामा पासा बम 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 बोले बम चिक बोले और मस्ती में डोले बम बम बोले मस्ती में डोले बम बम बोले मस्ती में तू डोल रे बम बम बोले मस्ती में डोले। सर स्पेस में फाउंटेन पेन बॉल पेन चलता नहीं है, तो एस्ट्रोनॉट्स ने पेंसिल का इस्तेमाल क्यों नहीं किया? लाखों डॉलर बच जाते सर। Thank you.
I will get back to you on this. साला रात को सीनियर्स की नुनू पे झटका देता है, दिन में डायरेक्टर को उंगली करता है। बोल रहा हूँ इसके साथ रहेंगे ना तो ये मरवाएगा। यार तू तो वायरस का फुल खेलपीटी कर दिया। जाओ पना तुसी ग्रेट हो। त्यसो त अमेरिका चलचित्र राम्रो हुनु र रेकर्ड ब्रेक गर्न सक्ने हुनुको पछाडी कारण छ। उनी सस्तो भएर जस्तो पायो त्यस्तै चलचित्रमा र धेरै चलचित्रमा अभिनय गर्दैनन्। अनि वर्षमा एउटाको हाराहारीमा मात्रै अनुसन्धानमूलक र उद्देश्यमूलक चलचित्र बनाइरहेका छन् अनि अभिनय गरिरहेका छन्। आफ्नो अभिनय यात्राको सुरुवाती दिनदेखि नै आमिरले आफूलाई अब्बल साबित गरिरहेका छन् त्यसै कारणले र आफ्नो छुट्टै पहिचान स्थापित गराएका छन्। अवार्ड सेरोमनी तथा प्रतिस्पर्धामा सहभागी नहुने उद्घोष गर्दै बलिउडको परम्परागत ढर्राभन्दा माथि उठेका आमिरका पछिल्ला हरेक चलचित्र फरक छन्, विशिष्ट छन् र 100 करोड भन्दा धेरै कमाइरहेका छन्। चोर और पुलिस की सिर्फ दुश्मनी होती है। सर्कस वाला सिर्फ आंखों को नहीं मौत को धोखा देते हैं रोज। मैं घर आ गया बाबा। चलचित्र मात्र होइन वास्तविक जीवनमा पनि हिरो नै बनेका छन् आमिर। विभिन्न सामाजिक संघ संस्थामा आबद्ध भएर अनि आफ्नै एकल प्रयासमा पनि उनले समाज सेवामा समर्पित गराएका छन् आफूलाई। अर्कोतर्फ चलचित्रकै क्षेत्रबाट र अभिनयकै क्षेत्रबाट पनि त्यो कामलाई निरन्तरता दिइरहेका छन्। प्रसंग बाँकी नै छ तर यो विश्वासै। दर्शकवृन्द, चर्चित अभिनेता आमिर खान, उनको नेपाल भ्रमण र सामाजिक अभियानमा उनको योगदान आजको प्रसंग। आमिर खानसँग जति अभिनेताको परिचय छ त्यति परिचय अर्को नहोला, तर उनको भूमिका चाहिँ सामाजिक क्षेत्रमा झनै विशिष्ट किसिमको छ। आफ्नो चलचित्र यात्रालाई उनले विशुद्ध चलचित्र या व्यावसायिक रूपमा मात्रै सीमित बनाएका छैनन्। एकातिर चलचित्रमा पनि सफल र उदाहरणीय काम, अर्कोतिर सामाजिक क्षेत्रमा पनि समर्पित। त्यसैले होला उनले थिङ्किङ खान र इन्टेलेक्चुअल खानको उपमा पनि पाएका छन्। सत्यमेव जयते मार्फत भारतमा व्याप्त दाइजो प्रथा तथा भ्रूण हत्याको विरुद्धमा उनले दिएको प्रस्तुतिले उनको त्यो उपमालाई झनै माथि उठाइदिएको छ। अहिले उनले जति वाह वाही पाइरहेका छन् अभिनेतामा मात्रै सीमित भएको भए सायदै पाउने थिए। आमिर बहुआयामिक क्षमता भएका नायक त हुन् नै, त्यससँगै समाजको पीडा र कठिनाईसँग सँगै हुन चाहने सामाजिक अभियन्ता पनि हुन्। उनी जति जति आफ्नो बलिउड यात्रामा सफल हुँदै गए त्यति समाजको गहिराई छामेर त्यसमा सुधार ल्याउन आफ्नो तर्फबाट गर्न सकिने हर प्रयत्नमा उनी लीन भइरहे। पर्दामा सुपरस्टार हुने धेरै हुन्छन्, तर उनी त्यो भाग्यमानी हुन् जो पर्दामा पनि अनि पर्दा पछि पनि सबैको लागि रोल मोडल बनेका छन्। उनको नेपालको 2 दिने भ्रमण पनि त्यही सामाजिक अभियानको सिलसिला थियो। यत्रो ख्याति प्राप्त बलिउडको स्टार सामाजिक सेवामा कसरी प्रवेश गर्यो? नेपाली संचार कर्मीको बीचमा मुस्कुराउँदै भने, बितेको 25 वर्षमा मलाई प्राप्त भएको दुनियाँको प्यार म दुनियाँलाई फर्काउन चाहन्छु। म मेरो दिलले जे भन्छ त्यही गर्छु। मेरा दिल जो चाहता है मैं वो करता हूँ। मुझे लगता है कि बहुत सारी चीजें हैं, लगता है कि जो मुझे 25 साल में लोगों ने प्यार दिया है, मोहब्बत दी है, जो इज्जत मुझे मिली है, उसका मैं कुछ सही इस्तेमाल करूँ और समाज को ना लिखा सकूँ, इसलिए मैं ये करता हूँ। मुझे खुशी होती है, मुझे अच्छा लगता है। उनी भारतीय चलचित्र उद्योगका एक वजनदार ब्रान्ड हुन्। उनको यो उचाइको नेपथ्यमा अनवरत लगान र मेहनत छ।
अनि दर्शकको माया ममता र आशीर्वाद छ। उनी जहाँ हात हाल्छन् जे गर्छन् त्यसमा सफलता नै प्राप्त गर्छन्। उनी अभिनय चलचित्रको मात्रै कुरा होइन, उनीसँगै बलियो पहिचान बनेको समाज सेवाको अभियानमा पनि यति बलियो गरी उभिएका छन् कि कसैले डेग चलाउन सक्दैन। उनी भन्छन्, उपरवालेले मलाई जुन क्षमता दिएका छन् म त्यसलाई त्यो सबैको भलाइको लागि प्रयोग गर्न चाहन्छु। वाले ने मुझे काबिलियत दी है, जो लोगों ने प्यार दिया है, जो मुझे आज गुडविल मिली है, मैं उसका सही इस्तेमाल करना चाहता हूँ। मैं लोगों तक पहुंच सकता हूँ, ये मेरी काबिलियत है। मैं लोगों के दिल पे असर कर सकता हूँ। मैं लोगों को अपने कहानियों के जरिए मैं उनके मन को बदल सकता हूँ। तो ये काबिलियत मुझे मिली है और मैं इस काबिलियत का पूरा इस्तेमाल करना चाहता हूँ। और कोई भी समस्या का हल जो है वो हम सब में है, तो मैं कम्युनिकेट कर रहा हूं, मैं आपको समझा रहा हूं, मैं आप तक पहुंचने की कोशिश कर रहा हूं। अल्टीमेटली वो एक कदम हर इंसान को लेता है, तभी समाज में कोई भी समस्या का हल निकलेगा। कन्या भ्रूण हत्या के बारे में मैं आपको समझा सकता हूं, लेकिन सच्चाई तो यह है कि कन्या भ्रूण हत्या और ऐसे अन्य विषयों पर, कन्या भ्रूण हत्या का मैं आपको उदाहरण देता हूं, तो हम आप तक पहुंच सकते हैं, हम आपको सही सीख दे सकते हैं, हम आपके मन को भी बदलने की कोशिश कर सकते हैं, लेकिन वो एक कदम आपको भी लेना है, हर इंसान को वो सही कदम लेना है, तभी किसी भी समस्या से हमें मुक्ति मिलेगी। तो इसी तरह मैल न्यूट्रिशन भी में भी वही है, जो इल्म हमें है, जो जानकारी हमें है, वो हम लोगों तक पहुंचा रहे हैं, लेकिन ये एक समस्या है जिसमें कि आम इंसान और गवर्नमेंट दोनों को साथ में चलना है, सरकार को उन लोगों तक पहुंचना है, उन लोगों की मदद करना है जो इकोनॉमिकली वीकर सेक्शन ऑफ सोसाइटी है, तभी हम इससे मुक्त हो सकते हैं। दृढ़ इच्छा शक्ति भए सामाजिक परिवर्तन को लागि एकजना को पहलले समाजमा कति प्रभाव पार्न सक्छ भन्ने कुरा उनले सञ्चालन गर्ने टेलिभिजन शो सत्यमेव जयतेलाई हेर्न सकिन्छ। लिङ्ग पहिचान गरी भ्रूण हत्याको प्रसङ्गलाई उठान गरेर नीतिगत सुधारसम्मको काम हुनु उनका सामाजिक अभियानका प्रभाव हुन्। उनी भन्छन्, हरेक मानिसको सृजनशीलता समाजको सकारात्मक परिवर्तनको लागि हुनुपर्छ। लोगोमा जागरूकता लाए और देखिए, समाजको बदल्ने के दो तरिके होते हैं, एक हम ऊपर से बदल्ने की कोशिश करते हैं कानून लाने के लाकर, जब हम पॉलिटिक्स में आते हैं और हम इलेक्ट होते हैं, पार्लियामेंट में बैठते हैं, तो वहां पर हम कानून बना सकते हैं, पॉलिसी बना सकते हैं जो लोग फॉलो करें। ये एक तरीका होता है, ये ऊपर से हम बदलाव लाने की कोशिश करते हैं, और दूसरा तरीका होता है कि हम नीचे से बदलाव लाने की कोशिश करते हैं। जो मेरी टीम है सत्यमेव जयते में, मेरी टीम और मैं, हमारी कोशिश है कि हम नीचे से बदलाव लाने की कोशिश करें, हम समस्याओं के हल ढूंढें, हम लोगों के मन बदलें। फिर जब इंसान का सोच की सोच बदलती है, उसके विचार बदलते हैं, तो चीजें फिर धीरे धीरे बदलना शुरू होती है, और कोई भी बदलाव आने में वक्त लगता है, फौरन कोई चीज नहीं होती। तो हमारी कोशिश ये है, अगर आपका सवाल है हम क्या कोशिश कर रहे हैं, हमारी क्या कोशिश है, हमारी कोशिश है कि हम नीचे से बदलाव लाएं, ये हमारी कोशिश है। चर्चित नर्मदा बाँधको विपक्षमा उनको अडान होस् या अन्ना हजारेको लोकपाल बिल बन्नुपर्ने अनसन प्रति उनको ऐक्यबद्धता होस्। Interacting with the people here. I love visiting Lumbini, the birthplace of Sri Buddha, and it was a very moving moment for me going there. I want to come back. I want to come back this time on a longer trip with my family, with my wife, and spend a lot more time over here, traveling the country and seeing the different aspects of it. I really look forward to doing that. So thank you once again for a lovely trip. बुद्धको देशमा आउन पाएकोमा निकै खुसी देखिएका उनको भ्रमणको भूमिका तत्कालका लागि युनिसेफको सद्भावना दूतको नै बढी होला, तर यसले दुई देश बीचको आपसी सम्बन्धमा अरू उचाइ थपेको छ। आफ्नो छविलाई फिल्मको हिरोबाट बिस्तारै माथि उठाउँदै गरेका आमिरले बलिउडकै सिद्ध हस्त अभिनेताहरूले पाएको भन्दा पनि धेरै सम्मान पाएका छन्।
अरूहरूले आफ्नो चलचित्रको मात्रै चिन्ता गरिरहेका बेला आमिरको समाजप्रतिको चासो पनि सार्वजनिक भइरहेको छ। अनि उनी भनिरहेका छन्, यतिन्जेलसम्म मैले समाजबाट पाएको मायाको ऋण तिर्नुपर्नेछ। त्यसो त उनले निर्वाह गरेको सामाजिक उत्तरदायित्वले उनको चलचित्र कर्म कति पनि डगमगाएको छैन, बरु थप जीवन्त बन्दै गएको छ। त्यसैले अन्य कलाकार तथा समाजमा स्थापित व्यक्तिहरूले पनि यी थिङ्किङ खान अर्थात् इन्टेलेक्चुअल खानबाट केही सिक्न सकुन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।